नमस्ते, स्वागत छ तपाईलाई ह्यापी लाल टेक्नो च्यानलमा। आज म तपाईलाई पाई नेटवर्कको एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ यसको बारेमा सिकाउन गइरहेको छु। हाउ टु क्रिएट पाई नेटवर्क एकाउन्ट। यदि तपाई पनि अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ, यदि तपाई पनि पाई नेटवर्कको एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने आउनुस्, म तपाईलाई सिकाउन गइरहेको छु हाउ टु क्रिएट पाई नेटवर्क एकाउन्ट। लास्टमा के भन्न चाहन्छु भने च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गर्नका साथसाथै बेल आइकन दबाउन नभुल्नु होला। आउनुस्, म सुरु गर्न गइरहेको छु कसरी तपाई आफ्नै मोबाइलबाट पाई नेटवर्कको एकाउन्ट तपाई क्रिएट गर्न सक्नुहुन्छ। साथीहरु, आज म तपाईहरुलाई पाई नेटवर्क एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ, हाउ टु क्रिएट पाई नेटवर्क एकाउन्टको बारेमा तपाईलाई म सिकाउन गइरहेको छु। सबभन्दा पहिला तपाईले पाई नेटवर्क एकाउन्ट तपाई क्रिएट गर्न चाहनुहुन्छ भने आफ्नो प्ले स्टोरमा जानु होला र आफ्नो प्ले स्टोरमा सिम्पली गएर तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ पाई नेटवर्क भने तपाई टाइप गर्नु होला र पाई नेटवर्क तपाई टाइप गर्नुहुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एप्लिकेसन आइसकेको छ र यो एप्लिकेसनलाई तपाई डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले यो एप्लिकेसनलाई डाउनलोड गर्नु, मैले डाउनलोड गरेर राखेको छु यो एप्लिकेसनलाई र यो एप्लिकेसनलाई मैले ओपन गरेर तपाईलाई एकाउन्ट क्रिएट गरेर म देखाउन गइरहेको छु। सिम्पली तपाईले इन्स्टल गर्नुहुन्छ भने तपाईलाई यहाँ ओपनको अप्सन आउने गर्छ। ओपनको अप्सनमा तपाई सिम्पली क्लिक गर्नु होला र ओपनको अप्सनमा तपाई सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईलाई यहाँ लोड लिन्छ। तपाई यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस आउने गर्छ। अब तपाईले यसलाई आफ्नो फोन नम्बरबाट पनि भेरिफाई गर्न सक्नुहुन्छ। यदि तपाईसँग यदि फेसबुक एकाउन्ट छ भने तपाईले फेसबुक एकाउन्टलाई पनि तपाईले यसमा कनेक्ट गरेर तपाईले भेरिफाई गर्न सक्नुहुन्छ र म फेसबुक एकाउन्टबाट भेरिफाई गर्न गइरहेको छु। तपाई हेर्न सक्नुहुन्छ सिम्पली तपाईले यहाँ कन्टिन्यू विथ फेसबुकमा मैले क्लिक गर्न गइरहेको छु। यदि तपाईसँग फेसबुक एकाउन्ट छैन भने तपाईले आफ्नो फोन नम्बर हालेर पनि तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। मैले कन्टिन्यू विथ फेसबुकमा सिम्पली क्लिक गरेको छु। अब तपाई हेर्न सक्नुहुन्छ यहाँ मेरो नाम रहेको छ राज शाह फेसबुकमा र म राज शाहबाट यहाँ कन्टिन्यू गर्न गइरहेको छु। तपाईको यदि फेसबुकमा जे नाम रहेको छ तपाईको त्यही नामबाट कन्टिन्यू हुन्छ र तपाईको रियल नाम यसमा हाल्नुपर्ने हुन्छ। तपाईको नागरिकतामा जे नाम छ भने त्यही नाम हाल्नु होला, पछि तपाईलाई पैसा निकाल्न सजिलो हुन्छ र म कन्टिन्यू राज शाहमा सिम्पली यहाँ क्लिक गरेको छु। तपाई हेर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईलाई यहाँ प्लिज भेरिफाई योर आइडेन्टिटी आउँछ। तपाई हेर्न सक्नुहुन्छ यहाँ मेरो खोलिसकेको छ पाई नेटवर्क एकाउन्ट। अब तपाईले यसमा तपाईको रियल नाम के छ त्यही हाल्नुपर्ने हुन्छ र म आफ्नो रियल नाम हाल्न गइरहेको छु। अब मेरो रियल नाम तपाई यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ खुसीलाल शाह। तपाई आफ्नो नागरिकतामा तपाईको जे नाम छ तपाई त्यही नाम राख्नु होला। पछि गएर तपाईलाई कुनै पनि किसिमको टेन्सन नहोस्, पछि पनि कुनै पनि किसिमको पैसा निकाल्नको लागि तपाईलाई झन्झट नहोस्। अब तपाईले चुज योर युजर नेम छ, तपाईको आफ्नो युजर नेम तपाई चुज गर्न सक्नुहुन्छ। युजर नेम चुज गर्नको लागि तपाईले 4 देखि 20 अंकसम्मको क्यारेक्टर तपाई युज गर्न सक्नुहुन्छ र यसमा मैले आफ्नो युजर नेममा तपाईले आफ्नो च्यानलको नाम राख्न गइरहेको छु। यसमा सिम्पली क्लिक गर्छु र आफ्नो च्यानलको नाम राख्न गइरहेको छु ह्यापी लाल टेक्नोलोजी। मैले ह्यापी लाल टेक्नोलोजी राखेको छु र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ सबमिटको अप्सन तपाई यहाँ हेर्न सक्नुहुन्छ। सबमिटको अप्सनमा तपाईले सबमिट गर्न सक्नुहुन्छ सिम्पली र सबमिटको अप्सनमा सबमिट गर्नु होला। अब तपाईले सबमिट गर्नुहुन्छ भने तपाई यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईलाई यहाँ इन्भिटेसन कोड तपाईलाई माग्ने गर्छ। अब तपाईले यसमा दिन सक्नुहुन्छ हु इन्भाइट यु, तपाईलाई कसलाई तपाई इन्भाइट गर्न सक्नुहुन्छ। तपाईले अल इन्भाइट कोड इज रिक्वायर्ड फाइन्ड योर रिफरेन्स मेसेज भनेको छ। तपाईले यसमा तपाईले कोड हाल्न सक्नुहुन्छ र म यसमा कोड हाल्न गइरहेको छु र मैले यसमा कोड हालिसकेको छु। कोड हालिसकेपछि तपाईले यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ र सबमिटमा तपाई सिम्पली क्लिक गर्नु होला। सबमिटमा तपाईले सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस खुलेर आउने गर्छ। तब त्यसपछि तपाईलाई यहाँ वेलकम टु पाई नेटवर्क तपाईलाई यहाँ आइसकेको छ। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ यहाँ गेट स्टार्टमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले गेट स्टार्टमा तपाईले सिम्पली क्लिक गर्नु होला। गेट स्टार्टमा क्लिक गर्नुहुन्छ भने तपाईँ अब हेर्न सक्नुहुन्छ पाई नेटवर्क प्रोभाइडिङ योर प्रेजेन्ट डेली तपाईँ यहाँ लेखेको छ। त्यसपछि तपाईलाई ट्याप टु अन तपाईले हरेक दिन पैसा कमाउनको लागि तपाईलाई कम्तीमा एकचोटि तपाईलाई यो एकाउन्ट खोल्नुपर्ने हुन्छ र एकचोटि तपाईले यो एकाउन्ट तपाईले खोलेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ माथि तपाईले यसमा ट्याबमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। 10 सेकेन्डको लागि भए पनि तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले मैले एकचोटि क्लिक गर्दा 0.25 मैले यसमा अहिले कमाइसकेको छु। त्यसपछि तपाईले यति गर्नु होला। त्यसपछि स्टार्ट योर टुल्स छ। तपाईले यसमा के लेखेको छ भने असम लेखेको छ यु आर नाउ अर्निङ पाई नेटवर्क रेट अफ 0.5
25 छ यसमा घण्टाको तपाईको यसमा देखिएको छ। कम ब्याक इन 24 आवर्स तपाईको हरेक एक दिन भित्रमा तपाईले यसमा आएर तपाईले यसमा तपाईले माइनिङ गर्न सक्नुहुन्छ। माइनिङ गर्नुहुन्छ भने हरेक दिन तपाईले माइनिङ गर्नुहुन्छ भने तपाईलाई यहाँ अर्न तपाईको अर्न यहाँ बढ्ने छ र तपाईले जुन दिन माइनिङ गर्नु हुँदैन तपाईको त्यो दिन जति कमाउनु भएको त्यति मात्र रहने छ। यदि तपाईले आएर तपाईले माइनिङ गर्नुहुन्छ भने तपाईले हरेक दिन तपाईको यहाँ पैसा तपाईको बढ्ने छ। तपाईको स्टार्ट टुरमा तपाईले यसमा सिम्पली क्लिक गर्नु होला। स्टार्ट टुरमा तपाई क्लिक गर्नु होला। त्यसपछि योर पाई ब्यालेन्स यसमा तपाई देखाइसकेको छ। त्यसपछि नेक्स्टमा तपाई सिम्पली क्लिक गर्नु होला। त्यसपछि तपाई फेरि नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि तपाई सिम्पली नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईले सिम्पली यहाँ नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि तपाई भ्यू रुलमा तपाईले योर रुल इन पाई नेटवर्कको रुलहरु तपाई यहाँ पढ्न सक्नुहुन्छ। यसमा तपाईले भ्यू रुलमा तपाई सिम्पली क्लिक गर्नु होला। तपाई यति गर्न सक्नुहुन्छ। अब तपाईले हेर्न सक्नुहुन्छ रुल यहाँ आइसकेको छ। अब तपाईले यहाँ रुलमा तपाई हेर्न सक्नुहुन्छ। पहिला यदि तपाईको रुलहरु के छ यसमा रुलमा के भनेको छ भने तपाई हरेक 24 घण्टामा एकचोटी तपाईले यो एपलाई खोल्नु पर्ने हुन्छ र खोलेर तपाईले माइनिङ अर्न गर्न सक्नुहुन्छ। यहाँ कन्ट्रिब्युटर छ। यदि कन्ट्रिब्युटर तपाईको यहाँ अहिले लक अनलक छ तपाईले अनलक भएको छैन तपाईको लक छ। यदि तपाईले माइनिङ तपाईको यदि 3 भन्दा धेरै भइसकेको छ यदि तपाईले 3-4 दिन तपाईले यो एपलाई युज गर्नुहुन्छ भने तपाईको यो पनि अनलक हुनेछ। त्यसपछि तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ। यो यसबाट तपाईले एसेम्बलरबाट तपाईले कुनै पनि साथीलाई तपाईले इन्भाइट गर्न सक्नुहुन्छ। यदि तपाईको आफ्नो कुनै साथीहरु छ भने साथीलाई इन्भाइट गरेर तपाईले यसमा जोड्नका लागि तपाई इन्भाइट गर्न सक्नुहुन्छ र यति गर्न सक्नुहुन्छ। यति गरेर तपाईले हरेक दिन तपाईले यो एप्स खोल्न सक्नुहुन्छ र तपाईले यसमा अब म डिसमिस गर्न गएको छु। अब तपाईलाई केही पनि गर्नुपर्ने हुँदैन साथीहरु। तपाईले सिम्पली तपाईले यो एप्समा आएर तपाईले हरेक दिन यो एप्स खोल्नु होला र एप्समा आएर तपाईले यहाँ तपाई हेर्न सक्नुहुन्छ $0.25 तपाईले यसमा तपाईले सिम्पली तपाईले माइनिङ गर्न सक्नुहुन्छ। यसमा सिम्पली क्लिक गरेर तपाईले हरेक दिन आएर तपाईले माइनिङ गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्न सक्नुहुन्छ र आफ्नो साथीहरुलाई इन्भाइट गर्न छ भने तपाईलाई इन्भाइट मोडमा तपाई क्लिक गरेर इन्भाइट गर्न सक्नुहुन्छ। अहिले मेरो टोटल कमाई तपाईको 0.25 माइनिङ भइसकेको छ। अब तपाईले यस सम्बन्धी अझै तपाईले कुनै पनि किसिमको इन्फर्मेसन चाहिन्छ भने अहिले मसँग अहिले कोही पनि जुड्नु भएको छैन। यदि म मात्र जुडेको छु तपाई यहाँ हेर्न सक्नुहुन्छ। अहिले म मात्र यसमा जुडेको छु र मेरो कुनै पनि साथीले यसमा तपाईलाई इन्भाइट गर्न छ भने यसमा क्लिक गरेर यसमा इन्भाइट गरेर मैले इन्भाइटमा क्लिक गरेर तपाईले यहाँ यसलाई म आफ्नो कन्ट्याक्टमा भएको साथीलाई तपाईलाई म इन्भाइट कोड म सेन्ड गर्न सक्नुहुन्छ यसरी। र अहिले म गर्न चाहन्न र यसरी म इन्भाइट कोडमा तपाईलाई क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईले कोहीसँग तपाई च्याट पनि गर्न चाहनुहुन्छ भने तपाई सिम्पली यसमा च्याटमा क्लिक गर्न सक्नुहुन्छ र च्याटमा क्लिक गरेर तपाईले नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गरेर तपाईले यसमा कोही मान्छेसँग तपाई च्याट गर्न सक्नुहुन्छ। तपाई कुन ल्याङ्ग्वेजमा च्याट गर्न सक्नुहुन्छ सम्पूर्ण चीज आइसकेको छ। तपाईले यहाँ ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ तपाईको कुन ल्याङ्ग्वेज रहेको छ र यस तरिकाबाट तपाईले पाई नेटवर्कलाई युज गर्न सक्नुहुन्छ। यस सम्बन्धी अझै कुनै तपाईलाई जानकारी चाहिन्छ भने म हरेक दिन तपाईलाई मेरो युट्युब च्यानलमा कमेन्ट गर्नु होला र म तपाईलाई अर्को भिडियो बनाएर म तपाईलाई ल्याउने छु। आजको लागि यति नै। धन्यवाद, थ्यांक यू। र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गर्नुको साथसाथै बेल आइकन दबाएर जानु होला। आजको लागि थ्यांक यू सो मच।